Take that. राष्ट्रीय योजनाका मान्य उपाध्यक्षज्यू, सचिवजीहरू, सहसचिवजीहरू, यो आजको विशेष कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका संसारकर्मी मित्रहरू र जुमको माध्यमबाट कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। हाम्रो प्रचलन र संवैधानिक व्यवस्था बमोजिम हामीले हरेक वर्ष आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अगाडि मुलुकको आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने हाम्रो प्रचलन छ। यसपल्ट आफ्नै विशेषता अनुरूप हामीले यो कार्यक्रमका माध्यमबाट आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक गरेका छौँ। यो आर्थिक सर्वेक्षणका मूलभूत पक्षहरूका बारेमा म यहाँहरूसँग संक्षिप्तमा राख्न चाहन्छु। आर्थिक वर्ष 2077-78 आर्थिक सर्वेक्षणका प्रमुख झलक। सन् 2020 सुरुवातदेखि नै COVID-19 विश्वव्यापी महामारीले आर्थिक क्रियाकलापमा सुस्थता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020 विश्व अर्थतन्त्र 3.3% सङ्कुचन भएको थियो। COVID-19 विरुद्धको खोप उत्पादन र वितरणसँगै आर्थिक गतिविधिमा आएको सुधारको कारण सन् 2021 विश्व अर्थतन्त्र 6.0% विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2076-77 COVID-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलोपटक 2.12% ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको COVID-19 दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। COVID-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र COVID उपचार निःशुल्क गरिनुका साथै COVID-19 विरुद्धको खोप समेत निःशुल्क लगाउन सुरु गरिएको छ। चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धि कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3% वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2077-78 अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादकको मूल्यमा ₹42,66,32,32,00,000 बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.0% रहेको अनुमान छ। आर्थिक वर्ष 2076-77 कुल लगानी 30.4% सङ्कुचन भएकोमा आर्थिक वर्ष 2077-78 18.1% वृद्धि भई ₹13,12,71,00,000 पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनसँग बचतको अनुपात 6.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8% वृद्धि भई अमेरिकी डलर 1,191 पुगेको अनुमान छ। त्यसै गरी प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5% वृद्धि भई अमेरिकी डलर 1,196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी प्रचलित मूल्यमा 4.5% वृद्धि भई अमेरिकी डलर 1,486 पुगेको अनुमान छ। आर्थिक वर्ष 2077-78 फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति
3.5% रहेको रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 6.5% रहेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई रु 29.16 अर्ब रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% बढेर रु 5.97 अर्ब पुगेको छ। संघीय सरकारी खर्च 6.4% सङ्कुचन भई रु 5.71 अर्ब रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15.99 अर्ब पुगेको छ, जुन कुल गृहस्थी उत्पादनको 37.3% रहेको छ। चालु वर्ष आर्थिक वर्षको फागुनसम्म रु 1.12 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। चालु आर्थिक वर्षको फागुनसम्म रु 7.48 अर्ब अनुदान र रु 85.02 अर्ब ऋण गरी जम्मा रु 92.50 अर्ब अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ रु 50.38 अर्ब र अनुदानतर्फ रु 9.71 अर्ब गरी जम्मा रु 60.09 अर्ब अन्तर्राष्ट्रिय विकास सहायता उपयोग गरिएको भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा ठुला पूर्वाधारका परियोजनामा रु 38.67 करोड र 133 उद्योगमा रु 25.51 करोड गरी जम्मा रु 64.19 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुन महिनासम्म बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 11.0% वृद्धि भई रु 42.60 अर्ब पुगेको छ भने कर्जा प्रवाह 17.5% वृद्धि भई रु 38.46 अर्ब पुगेको छ। COVID-19 प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन वसन्तसम्म 48,831 ऋणीको कुल रु 1.42 अर्ब पुनर्कर्जा स्वीकृत भएको छ। 2077 फागुन वसन्तसम्म रु 88.86 अर्ब पुनर्कर्जा लगानीमा रहेको छ। पुँजी बजारप्रति लगानीकर्ताको आकर्षण बढ्दै गएको छ। 2076 फागुन वसन्तसम्म 1377.2 बिन्दुमा रहेको नेप्सी सूचकाङ्क 2077 फागुन वसन्तसम्ममा 2458.5 बिन्दुमा पुगेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म बिमा व्यवसायको कुल वित्तीय स्रोत तथा उपयोग गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.0% वृद्धि भई रु 5.02 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1.24 अर्ब बिमा शुल्क सङ्कलन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु पैठारी 2.1% वृद्धि भई रु 9.43 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निकासी 7.8% वृद्धि भई रु 80.78 अर्ब पुगेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ भने चालु खाता रु 1.48 अर्ब घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6% वृद्धि भई रु 6.42 अर्ब पुगेको छ। 2077 फागुन वसन्तसम्ममा विदेशी विनिमय सञ्चिति रु 14.36 अर्ब पुगेको छ। यस सञ्चितले 11.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने देखिन्छ। पछिल्ला वर्षमा मानव विकास सूचकाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई
0.602 पुगेको छ। 2077 फागुनसम्म 93.0% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1% वृद्धि भई 1458 मेगावाट पुगेको छ। 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको छ। धरहरा, रानीपोखरी र दरबार हाइस्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। COVID-19 महामारीबाट प्रभावित 520,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 2076-77 लाग्ने आयकरमा रु 2,19,62,00,000 छुट सुविधा दिइएको छ। COVID-19 महामारीले उद्योग व्यवसायमा पारेको असर न्यूनीकरण गर्न बैङ्क तथा वित्तीय संस्थाहरूले मासिक ब्याज रकममा आधार दरभन्दा कम नहुने छुट दिएकोमा यसलाई यसबाट ऋणीहरूले 2077 असार मसन्तसम्म करिब ₹10,21,66,00,000 छुट सुविधा प्राप्त गरेका छन्। COVID-19 महामारीबाट प्रभावित सामाजिक सुरक्षा कोषमा आबद्ध प्रतिष्ठानमा कार्यरत श्रमिकको आर्थिक वर्ष 2076-77 अन्तिम 4 महिनामा श्रमिक तथा रोजगारदाताको तर्फबाट जम्मा गर्नुपर्ने योगदान रकम ₹1,03,24,06,000 नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा भुक्तानी गरेको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चिति सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 सुरुवातसँगै फैलिएको COVID-19 दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ। हस् साथीहरू, मैले आर्थिक सर्वेक्षणका सन्दर्भमा यहाँहरूसँग राख्न चाहेका यो सर्वेक्षणका मूलभूत विषयहरू प्रस्तुत गरेँ। केही जिज्ञासा छ भने हामीहरू उपस्थित छौँ। धन्यवाद। Thank you.